झारसुगुराको ग्लो गार्डन पार्कको मसरुम डेकोरेसन चाहिँ राम्रो छ यहाँ। हजुरहरू पनि आउनु होला घुम्नलाई। मलाई चाहिँ राम्रो लाग्यो। हजुरहरूलाई के कस्तो लाग्यो कमेन्टमा बताउनु होला। ल यस्तो चाहिँ साथीहरू यहाँको सजावट, यहाँको डेकोरेसन घुम्नलाई एकदम राम्रो रहेछ। यहाँ चाहिँ यहाँबाट चाहिँ नि यहाँबाट बसेर चाहिँ पर हेरिराख्नलाई चाहिँ राम्रो लाग्यो। यहाँ कमलको फुलहरू सबै यो तालाब चाहिँ पुरा एरिया नै रहेछ, ठुलो तालाब रहेछ। यो देखिराखेको सेतो सबै चाहिँ कमलको फुल हो। सबै पर यत्रो ठुलो एरिया निचेको सबै देखिरहेको छ कमलको फुल। तालाब छ नि त यहाँ त ठुलो एरिया। डराउँदैछ कि टिभीमा देखिरहेको थियो यस्तो यसले खान्छ भन्दैछ। स्याली क्या कर रही हो? पैंट सूखा हो गया, गीला है? मम्मी लेके आएगी। हाँ फुट्यो। अर्कोमा बस्नु, यहाँ अर्कोमा बस्नुहोस् बाबु नानीहरू। ल बस्नु बस्नु। मस्त छ है यहाँ चाहिँ साथीहरू। हजुर यहाँ टर्टरेज यस्तो छ हालत। यताको चाहिँ नि बहुत राम्रो लाग्यो मलाई चाहिँ। यहाँको अस्तिको भन्दा पनि राम्रो चाहिँ यहाँको डेकोरेसनहरू चाहिँ एकदम माइन्ड फ्रेस हुन्छ। यहाँ चाहिँ बच्चाहरूलाई आज लिएर आएको समर छुट्टीमा। अहिले नानीको स्कुल छुट्टी भएको टाइममा नानीलाई चाहिँ घुम्न जाउँ भनेको भनै गर्छ नि त। शान्तिले बसिराखेको छ। उसलाई चाहिँ पाइट गिला भयो नि त कि पानीमा भिजेर, त्यही भएर। स्याली आऊ बाबु, बोजू बोलाउँदै हुनुहुन्छ उता स्यालिन भनेर। आऊ आऊ पिछा गरेर आऊ बाबु, आऊ। ऊ स्यालिन मम्मी बोलाउँदै हुनुहुन्छ। आऊ मम्मी आ गई नाना लेके। हाँ जिराफ, बियर, एनिमलहरू सबै राखेको रहेछ हौ। आराध्य कहाँ गयो? आराध्य एउटालाई खोज्यो अर्को हुँदैन, अर्कोलाई खोज्यो हजुर आराध्य कहाँ गयो भनेर खोज्दैछ। यो दुईटा शान्तिले बसिरहेको छ। हेलो म नि भिडियो बनाउन बिजी भइरहेको छ। कति सानो यो हेर्नुहोस् न नि दिदी। कहाँ गयो अर्को भन्दैछ दिदी। खोइ दिदी आराध्य दिदी खोइ ऊ पर स्लाइडिङमा छ। आराध्य दिदी त आराध्य दिदी ऊ यहाँ आऊ। आराध्य गयो, आराध्य छैन। बियर, जेब्रा, फन्नी, बोजू बोलाउँदै हुनुहुन्छ। आराध्य र स्यालिन जाऊ चिप्स खाना, बोजू बोलाउँदै हुनुहुन्छ जाऊ। हाँ ठीक है ठीक है। बहुत गंदा लग रहा है। साँच्चीकैको हात्ती जस्तै देखिरहेछ है एलिफेन्ट चाहिँ। साँच्चीकै देखिरहेछ, साँच्चीकै सेम टु सेम साँच्चीकै बनाइराखेको छ। मम्मी बच्चा एलिफेन्टहरू छ यहाँ। झुला झुली खेल्दैछन् बच्चाहरू।
एउटा हिरो आयो